हामी सबभन्दा पहिला इराकबाट एक व्यक्ति आफू धेरै बन्धक जस्तो भएर बसेको, उद्धार गर्न कहीँबाट पनि केही नभएको भनेर रुँदै हामीसँग आफू दुर्घटनामा परेको, सडक दुर्घटनामा परेर अड्किएको, यहीँ कहीँ नेपाल आउन नपाएको भनेर गुनासो गर्नुभएको थियो। हाम्रो कार्यक्रममा उहाँले आफ्नो दुःख प्रस्तुत गरेसँगै विभिन्न माध्यमहरूको पहलमा उहाँ स्वदेश फर्किनु भएको छ। इराकबाट चेलीहरू मात्र होइन, यसरी दुर्घटनामा परि अलपत्र परेका नवयुवक एक युवक उनलाई पनि स्वदेश उनी पनि स्वदेश आउन सफल भएका छन्। आज यो सफलताको एउटा कथा यहाँसँग बाँड्ने योजनामा छौँ। दुर्घटनामा परेर उनको स्वास्थ्य पहिले जस्तो छैन, तर स्वदेश आउन पाउँदा अत्यन्त खुसी भएका छन्। आज हामी उनको कथा कार्यक्रममा प्रस्तुत गर्छौँ एउटा फलोअप रिपोर्ट स्वरूप। आजकै कार्यक्रममा हामी एउटा महत्त्वपूर्ण रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ काठमाडौँ उपत्यकासँग सम्बन्धित। काठमाडौँ उपत्यकामा रगतको अभाव भएको कुरा ब्लड ब्याङ्कले जानकारी गराएको छ। रगतको एकदमै सर्टेज भएको जानकारी आएसँगै हामी यसबारे चेतना फैलाउन चाहन्छौँ, किनभने मानिसलाई आपत पर्दाखेरि रगत पाइएन भने धेरैको ज्यान जान सक्छ। त्यस कारणले पर्याप्त मात्रामा ब्लड ब्याङ्कमा रगत हुन जरुरी छ। त्यसका लागि कहाँ कसले के अभियान चलाउनुपर्छ, त्यसको लागि सबै लागि पर्नुपर्दछ र हामी पनि त्यसमा साथ र सहयोग दिन कटिबद्ध भएर लागि पर्नेछौँ। तर यसबारेमा तपाईँलाई जानकारी गराउँदै यसको यथार्थ स्थिति के हो हामी आज सम्बन्धित निकायसँग प्रश्न गरी आम सर्वसाधारण दर्शक समक्ष त्यसलाई स्पष्ट पार्नेछौँ र यो समस्या समाधानको पहल गर्नेछौँ आजको कार्यक्रममा। आज त्यो सँगसँगै हामीले आजकै कार्यक्रममा नुवाकोटको एउटा विषयलाई उठान गरेका छौँ। यो रसुवा नुवाकोटले काठमाडौँ चल्ने सवारी साधनहरूमा यातायात व्यवसायीहरूले मनपरी भाडा असुलिरहेको गुनासो स्थानीयले गरेसँगै हामीले त्यसको रिपोर्ट गरेका छौँ। स्थानीयको गुनासो, यात्रुको गुनासो अनि नुवाकोट रसुवामा वर्षौँदेखि सिन्डिकेट जस्तै चलिरहेको रिपोर्ट समेत हाम्रा टिभी जर्नलिस्टले गरेका छन्। आज हामी यसबारेमा कुराकानी गर्छौँ। अनि चितवन राष्ट्रिय निकुञ्जको कारण देखाइ भरतपुरको पदमपुरमा रहेको बस्तीलाई एउटा यो नयाँ स्थानमा सारियो, लालपूर्जाहरू पनि धेरैलाई दिइयो, तर अहिले उनीहरूको जग्गामा बसोबास पनि गरिरहेका छन्। कालिका नगरपालिकाले वार्ड नम्बर 3 ती जग्गा पाएका मानिसको बसोबास नै नभएको, बसिरहेका छन् मानिसहरू तर बसोबास नै नभएको भने सर्वोच्चमा रिट दायर गरेको कुरा आएसँगै हामीले त्यहाँ त्यसको वास्तविकता पनि जान्ने कोसिस आजको कार्यक्रममा गरेका छौँ, लगायतका अन्य विविध विषयहरू छन्। अब केही नामहरू उल्लेख गर्न चाहन्छु म प्रत्यक्ष प्रसारणमा अहिले प्रत्यक्ष लाइभमा देखिनुभएका उज्जवल काफलेजीलाई देखिरहेको छु, म स्वागत गर्न चाहन्छु। मनोज रेग्मीजी देखिनु भएको छ, स्वागत छ। रामदत्त जोशीजी हुनुहुन्छ, नेपालको राम भनेर चिन्नुहुन्छ, स्वागत छ तपाईँलाई। विकास कुशलजीलाई देखिरहेको छु, उहाँलाई स्वागत छ। टिका पुन्जी देखिनु भएको छ, स्वागत छ। अनि त्यसै गरी जसको नाम आएको छ उहाँले हेरी मात्र रहनु होला, कमेन्ट नलेख्नु होला, फेरि नाम म रिपिट गर्छु। रमेश बुढाजी देखिनु भएको छ, स्वागत छ। देवी खड्काजीलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी टेक विवश साउदजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। रिना गुरुङजीलाई स्वागत। अनि रतन रेग्मीजीलाई स्वागत गर्नुभएको छ। त्यसपछि सुनिता गुरुङजी देखिनु भएको छ, स्वागत छ तपाईँलाई पनि युरोपबाट। अनि त्यसै गरी रामु कुँवरजी देखिनु भएको छ, स्वागत छ। श्रेष्ठ आर ओसनजी देखिनु भएको छ, शान्ति राईजी देखिनु भएको छ, स्वागत छ तपाईँलाई। त्यसै गरी नामहरू म रिपिट नहोस् भन्नको लागि कोसिस गरिरहेको छु, कृपया जसको नाम आइसक्यो उहाँहरूले नलेख्नु होला कमेन्ट। भोजराज नेउपानेजीलाई स्वागत गर्न चाहन्छु। अनि ठाकुर कोइराला आकाशजी युएसए टेक्सासबाट स्वागत छ। राम खरेलजी न्युयोर्कबाट जोडिनु भएको छ, स्वागत छ। प्रशान्त ओली कञ्चनजीलाई स्वागत गर्न चाहन्छु। प्रशान्तजीले क्यान्सर पीडितका लागि आवाज उठाउनु भएको छ, उहाँलाई मद्दत गर्ने कोसिसमा हामी छौँ। तपाईँ जे गरिरहनु भएको छ सही गर्नुभएको छ, प्रशान्तजी तपाईँलाई सलाम छ। सहयोगी मन राख्नु भएकोमा, तपाईँले उठाउनु भएको विषयमा म चाँडै नै तपाईँलाई प्रतिक्रिया दिनेछु, केही कोसिस पक्कै पनि गर्नेछौँ। यद्यपि धेरै पीडितहरूलाई हेर्नुपर्ने भएको हुनाले हामीलाई केही गाह्रो जरुर परेको छ, तर हामी तपाईँलाई कुनै पनि ढङ्गले मद्दत गर्नेछौँ। तपाईँ एउटा उदाहरण हुनुहुन्छ, त्यो के कारणले कुनै दिन कार्यक्रममा मौका परे म भन्नेछु। प्रशान्त ओली कञ्चनजीको बारेमा मैले यदि भनेको छु, याद गरिरहनु होला, कुनै दिन म उहाँको बारेमा बताउने पनि छु। एउटा ठुलो उदाहरण हो, उहाँ प्रेरणा पनि हो। सुरज रिजालजीलाई देखिरहेको छु, स्वागत छ। धनबहादुर पाण्डेजीलाई देखिरहेको छु। तपेन्द्र बडुवालजी, खुसबु प्रधानजी, त्यसै गरी अर्जुन पौडेलजी लगायत सबैलाई धन्यवाद। अब स्टुडियोतर्फ जाने बेला भयो,
भने गुरागाईजी हुनुहुन्छ, देखिरहेको छु। भने गुरागाईजीले मेरो नामको ट्याटु पनि बनाउनु भएको छ, धन्यवाद दिई फेसबुक लाइभ मार्फत। सन्तोषी केसीजीलाई देखिरहेको छु र यो सँगसँगै दिपेन्द्र सापकोटाजी लगायत सबैलाई धन्यवाद दिँदै म स्टुडियोतर्फ लाग्दैछु। र मैले छुटाउने नहुने एउटा नाम ईसा गुरुङजी युकेबाट जोडिनु भएको छ, समाजसेवाको एउटा उदाहरण बनिसक्नु भएको छ ईसा गुरुङजी। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ धन्यवाद दिनुभन्दा पनि तपाईँ एक हाम्रो अभियान हामीलाई साथ दिने एउटा परिवारको सदस्य जस्तो भइसक्नु भएको छ, त्यस कारणले धन्यवाद मात्रले त के पुग्ला। र तपाईँ लगायत सबैलाई सबैलाई सम्झना साथ विनोद त्रिपाठीजी देखिनु भएको छ, ख्याति प्राप्त पत्रकार जसको जसको कलमको लोकप्रियता आजभोलि चुलिँदो छ, उहाँलाई पनि देखेको छु। जे होस् सबैलाई एकमुष्ट धन्यवाद, म स्टुडियोतर्फ लाग्दैछु, कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। नमस्ते।